नाम चाहिँ श्रीना तामाङ हो एन्ड आई हेभ रिसिभ माई युके भिजा रिसेन्टली अनि मैले चाहिँ मेरो सबै प्रोसेस साइन इन्टरनेसनल कन्सल्टेन्सीबाट गरेको हो उहाँहरूले मलाई धेरै हेल्प गर्नुभएको छ मेरो डकुमेन्टेसन प्रोसेस कास्ट लेटरदेखि सबै मलाई राम्ररी बुझाउनु भएको छ युके प्रोसेसको बारेमा अनि मलाई धेरै हेल्प चाहिँ सुधीर सर नवीना म्यामले धेरै हेल्प गर्नुभयो अब अनि म चाहिँ छिट्टै युके जाँदैछु टु कम्प्लिट माई मास्टर्स इन इन्टरनेसनल बिजनेस अनि अब हजुरहरूलाई पनि कुनै कन्ट्री या कन्ट्री ट्राई गर्नु छ भने चाहिँ डु भिजिट दिस कन्सल्टेन्सी विच इज लोकेटेड इन बागबजार साइन इन्टरनेसनल कन्सल्टेन्सी थ्याङ्क यू